राम्रो नतिजा प्राप्त गर्नको लागि असफलतालाई स्वीकारेर अघि बढ्नु नै ठूलो कुरा हो। नमस्ते, कार्यक्रम सोनिसा सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सोनिसा थापा। हाम्रो आज विशिष्ट व्यक्ति हुनुहुन्छ जो चाहिँ भर्सटाइल अथवा मिडिया कर्मी पनि हुनुहुन्छ। उहाँले चाहिँ डिजे, रियल्टर र इभेन्ट म्यानेजमेन्टमा थुप्रै वर्षदेखि नै काम गर्दै आउनुभएको छ। रियल्टर चाहिँ अहिले भर्खरै रिसेन्टली स्टार्ट गर्नुभएको हो। मिस्टर सन्दीप चौधरीजीलाई हाम्रो कार्यक्रम सोनिसा सोमा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रम सोनिसा सोमा यहाँलाई। धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच यो अपर्च्युनिटीको लागि। यहाँले यो कार्यक्रममा स्थान दिनुभयो, त्यसको लागि म धेरै आभारी छु। आरामै हुनुहुन्छ? एकदमै एकदमै। अनि दसैँको माहौल कतिको लागिरहेछ? दसैँ लागिरहेको आउँदैछ, ह्यापी दसैँ भन्न चाहन्छु। थ्याङ्क यू सो मच। यहाँलाई पनि धेरै धेरै दसैँको शुभकामना र हाम्रा सम्पूर्ण दर्शक, यहाँका सम्पूर्ण दर्शकहरूलाई पनि म यो बुढा दसैँको धेरै शुभकामना दिन चाहन्छु। हजुर, अनि दसैँको प्लान के छ त? दसैँको प्लान खासै केही छैन। अब पोहोर परार चाहिँ हामीले इभेन्टहरू गर्ने गरिन्थ्यो दसैँमा, तर यसपटक अब कोरोनाको कारणले इभेन्टहरू त्यस्तो हुँदैन। फ्यामिली ग्यादरिङ नै हो। यहाँ रहनुभएका आफन्तहरू, नजिकका मान्छेहरूसँग सोसल डिस्टेन्स मेन्टेन गर्दै भेटघाट गर्ने, रमाइलो गर्ने, त्यही नै हो। त्यस्तो खास केही छैन यसपटक। हजुर चाहिँ भरतपुर चितवनबाट हुनुहुन्छ होइन? त्यो बेलादेखि अहिलेसम्मको तपाईँको बाल्यकाल अथवा लाइफ कसरी गइरहेको थियो? म जन्मेपछि कि अमेरिका आएपछि? जन्मेपछि बाल्यकाल कसरी बितेको थियो? लामो समय भयो। लामो भन्दा त्यति नै समय लाग्न सक्छ, तर छोटकरीमा भन्छु। अत्यन्तै म भरतपुर 27 त्यति बेलाको मेघौलीमा जन्मेको हुँ र त्यहीँ विद्यालय सकेर म बालकुमारी कलेज नारायणगढमा मैले ब्याचलर पास गरेँ। त्यसै दौरान मैले +2 सक्ने बित्तिकै नेपालको मिडिया क्षेत्रमा काम सुरु गरेँ। ब्याचलरको फर्स्ट इयर सँगसँगै त्यो थियो कालिका एफएममा म एज अ आरजे, एज अ टेक्निसियन जोइन गरेँ। अनि त्यहाँ करिब 6 वर्षको बसाइपछि म अमेरिका आएँ। अमेरिकामा मैले आफ्नो अध्ययन अगाडि बढाएँ, यहाँ मास्टर सकेँ र त्यसपछि म विगत करिब 12 वर्षदेखि अमेरिकामा छु। छोटकरीमा भन्नुपर्दा यही हो। हजुर, अनि तपाईँ चाहिँ अब यो धेरै कुराहरूमा एकदम भर्सटाइल हुनुहुन्छ, एकदम ट्यालेन्ट भनौँ न। सबैजना यत्रो धेरै काम गरेर मेन्टेन गर्न सक्दैन। अनि हजुरले चाहिँ टाइमहरू कसरी म्यानेज गर्नुहुन्छ यो कुराहरू? अब यस्तो छ, यहाँले प्रशंसा गरिदिनु भयो, सुन्न चाहिँ मजै लाग्छ। तर यथार्थ के हो भने कुनै पनि काम गर्दाखेरि एउटा टिम हुन्छ होइन। म जुन क्षेत्रमा काम गर्छु त्यसमा पक्कै पनि म एक्लै हुँदिनँ। त्यसमा टिमलाई लिएर काम गर्न सक्यो भने सबै कामहरू गर्न सक्सेस पाइन्छ कि। अनि जे काम गर्दाखेरि पनि एउटा टिमसँग मिलेर काम गर्दाखेरि मैले चाहिँ आफूले धेरै टाइम दिनु पर्दैन। सबै काम आफैले गर्छु भन्न सोच्यो भने चाहिँ त्यहाँ समस्या हुन सक्छ। तर म पर्टिकुलर केही काम गर्दैछु भने त्यो कामको लागि के छ त मेरो लागि योग्य टिमहरू भनेर त्यसरी सेलेक्ट गरेर म अगाडि बढ्छु। त्यस कारणले मलाई खासै त्यस्तो समस्या छैन टाइम म्यानेजमेन्टको लागि। हजुर पनि अहिले मिडिया कर्मी नै हुनुहुन्छ होइन? त्यो टाइममा अब एफएममा काम गरिरहनु भएको थियो, अहिले पनि तपाईँले कन्टिन्युटी दिइरहनु भएको छ कि पज गर्नुभएको? होइन, अभियसली म यस्तो हुँदो रहेछ, त्यो आफ्नो लाइफको एउटा पिक पिरियडमा जब मैले सुरु गरेँ मिडियामा, +2 सकिसकेपछि जब ब्याचलर पढ्न थालिसकेपछि मैले एफएम जोइन गरिसकेपछि त्यो कामलाई चाहिँ भुल्न नसकिदो रहेछ। एज अ प्रोफेसनको रूपमा अहिले मैले आम्दानीको स्रोतको रूपमा मिडियाको कामहरू केही पनि गरेको छैन, तर छोडेको चाहिँ पटक्कै छैन। अहिले पनि म मिडियासँग प्रत्यक्ष सरोकार राख्छु। एउटा मिडियामा म एज अ डिरेक्टर छु, एज अ एडभाइजर काम गरिरहेको छु। त्यस्तै एनआरएनए एनसिसी युएसएको म मिडिया एन्ड पब्लिकेसन टिममा पनि कोचेयरको रूपमा छु। अनि त्यस्तै नेपाल अमेरिका पत्रकार सङ्घ नेजाको म विगतको 2 वर्ष अगाडिको कार्यकालमा म कार्यकारी समितिको सदस्य पनि थिएँ। अहिले पनि लाइफ मेम्बर छु। यसरी इन्भल्भ नै छु। समयले साथ दिएसम्म आफ्नो जुन हबी छ त्यसलाई मैले अगाडि बढाइरहेको छु। त्यो रूपमा चाहिँ मैले छोडेको छैन र छोड्दिनँ पनि। हजुर चाहिँ इभेन्ट म्यानेजर अनि डिजे पनि हुनुहुन्छ होइन? अनि तपाईँले इभेन्ट म्यानेज गर्दाखेरि चाहिँ लाइक नेपाली कम्युनिटीलाई प्रायोरिटी दिएर गर्नुहुन्छ कि अरू कम्युनिटीलाई पनि प्रायोरिटी दिएर गर्नुहुन्छ? अहिलेसम्म हेर्दाखेरि चाहिँ मैले बेसिकली म यो नर्दर्न क्यालिफोर्नियामा रहने भएको हुनाले यहाँ इनफ नेपाली हुनुहुन्छ होइन। यकिन तथ्याङ्क त छैन, तर
अनअफिसियली कुरा गर्नु पर्दाखेरि यो क्षेत्रमा मात्रै 30-40 हजार नेपालीहरू हुनुहुन्छ के। अनि त्यत्रो नेपाली कम्युनिटी भइसकेपछि मैले उहाँहरूलाई नै फोकस गरेर अहिलेसम्म इभेन्ट गरिरहेको छु बेसिकली हैन। त्यो सँगसँगै अब यहाँको चाडबाडहरू हलोविनको यो मौसम छ, अहिले हलोविन अक्टोबर 31 मा छ। यसमा मैले हरेक वर्ष आफैले पार्टी अर्गनाइज गर्छु, त्यो चाहिँ यहाँलाई लक्षित गरेर हो, यहाँको युथहरूलाई लक्षित गरेर। मैले 3 वर्षसम्म लगातार गरिसकेँ। यो वर्ष मैले भनिसकेँ विभिन्न कारणले, कोरोनाको कारणले चाहिँ आयोजना गर्न सकिएन हैन। त्यसकारणले नेपाली कम्युनिटी भने अझ मैले यसलाई के सच्याउन चाहे भने नेपाली भाषी, त्यसमा चाहिँ भुटनिजहरू पनि पर्नुहुन्छ जसले नेपाली भाषा बोल्नुहुन्छ, बुझ्नुहुन्छ। अनि त्यसै गरी यता दार्जिलिङतिरको पनि पर्नुहुन्छ, उहाँहरू पनि सहभागी हुनुहुन्छ मेरो इभेन्टमा। त्यसैले यो नेपाली भाषी सबैलाई लक्षित गरेर चाहिँ मैले इभेन्ट गर्ने गर्छु। हजुर। अनि कतिको इन्भल्भमेन्ट हुन्छ नेपाली कम्युनिटीमा? अब तपाईँले इभेन्टहरू गर्दाखेरि मान्छेहरू कतिको तपाईँको इभेन्टमा चासो अथवा चर्चा कतिको गर्नुहुन्छ नेपाली कम्युनिटीहरू? गुड क्वेसन। के देखिएको छ भने सरसर्ती हेर्दाखेरि इभेन्ट भनेको जहिले पनि एउटा रमाइलो हो नि त, इन्टरटेनमेन्ट हो, फन हो हैन। अनि कतिपयलाई के लाग्दो रहेछ भने इजी हुन्छ यो काम गर्नको लागि, त्यसैले म पनि भन्छु भनेर नयाँ नयाँ धेरै साथीहरू आउनुभयो इभेन्ट म्यानेजमेन्ट गर्नको लागि, इभेन्ट गर्नको लागि। तर उहाँहरू प्रायः जसो एउटा अथवा दुईटा गरिसकेपछि उहाँहरूले त्यो काम गर्न छोड्नुभयो, किनभने भित्रको त्यो कुराहरू चाहिँ कति धेरै हुन्छ म्यानेज गर्नुपर्ने हैन, त्यसलाई कन्टिन्युटी दिनको लागि। अनि सबैभन्दा ठुलो कुरो के हो भने तपाईले इभेन्ट गर्नुभयो। आज 2013 देखि म क्यालिफोर्नियामा इभेन्ट गर्दैछु। आजसम्म किन गर्दैछु भने दर्शकहरूको साथले गर्दाखेरि, उहाँहरूको ट्रस्टले गर्दाखेरि। त्यति बेलादेखिको मैले क्वालिटी इभेन्ट दिन नसक्ने हुन्थेँ भने म आजसम्म सस्टेन पक्कै गर्थिनँ अमेरिकामा हैन। त्यसले गर्दाखेरि मान्छेलाई एउटा ट्रस्ट हुन्छ, यसले गरिसकेको इभेन्ट अथवा यसको टिमले गरिसकेको इभेन्टमा चाहिँ यो किसिमको क्वालिटीमा कम्प्रोमाइज हुँदैन है, त्यसकारणले हामी जानुपर्छ अथवा यस्तो किसिमको आर्टिस्टहरू आउनुहुन्छ है भन्ने एउटा छाप चाहिँ भइसकेको छ। त्यसैले मैले गरेको इभेन्टमा प्राय जसो चाहिँ आउनुहुन्छ र त्यसमा म एकदमै खुसी छु। र म फेरि यस क्षेत्रमा अहिले मलाई हेर्दै हुनुहुन्छ कोही नेपाली भाषीले भने उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु उहाँहरूको साथ र सहयोगको लागि। हजुर चाहिँ अब रियल्टर चाहिँ भर्खरै स्टार्ट गर्नु भएको छ हैन? अब त्यसलाई चाहिँ फुल्ली फोकस गर्नु भएको छ, फुल्ली फोकसमा जानु भएको छ कि आज त्यो इभेन्ट अथवा डिजेलाई पनि अब सँगसँगै साथमा लिएर जान्छु भन्ने प्लानिङहरू? अभियसली अहिले कोरोनाको कारणले गर्दाखेरि यो फेब्रुअरी पछि कुनै पनि त्यस्तो इभेन्टहरू गरेको छैन। धेरै इभेन्टहरू प्लानिङमा थियो हैन, मेरो स्केड्युलमा थियो, तर सबै क्यान्सल गर्नु पर्यो। त्यसकारणले इभेन्ट र डिजे चाहिँ मैले डिरेक्ट गरेको छैन। त्यो नगर्ने बित्तिकै म फुल टाइमै रियल्टर हो अहिले। र पछि कोरोनाको समस्या समाधान भएर गयो अथवा भ्याक्सिन आयो भने चाहिँ म इभेन्ट म्यानेजमेन्ट र डिजेलाई पनि सँगसँगै लान्छु। र एज ए रियल्टर अगाडि बढिसकेको र यो प्रोफेसन मलाई अत्यन्तै मन पर्यो। अब लागिसकेपछि म यसमा एकदम इन्जोय गरिरहेको छु, यो मेरै लागिरहेछ जस्तो मलाई फिल भइरहेको छ हैन। त्यसकारणले कसरी प्रेरित हुनुभयो त रियल्टर बन्नको लागि? त्यो चाहिँ कसरी भयो भने अहिले कोरोनाको टाइम पनि भयो एक त, र म घरमै बसिरहँदाखेरि चाहिँ मैले मेरो लागि सुइटेबल थिङ के हुन्छ त गर्नको लागि भनेर अलिकति अध्ययन गर्न चासो देखाएँ। अध्ययन गर्दै जाँदा चाहिँ यो बेस्ट रहेछ। किन बेस्ट रहेछ भने कतिपय केसमा सामान्यतया घर किन्ने भनेर भनिन्छ हैन, कतिपयले चाहिँ घर किन्नुभयो अनि पेपर साइन गर्नुभयो, मैले घर किने। कतिमा किन्नुभयो, कसरी किन्नुभयो, के छ तपाईको इन्ट्रेस्ट रेट, तपाईलाई कति तिर्दै हुनुहुन्छ 30 वर्षको म्याचुरिटी पिरियड पछि भनेर सोध्दाखेरि कतिपय नेपालीहरूले एन्सरै दिन सक्नु भएन। हो, त्यो भनेको के हो भने यदि उहाँहरूलाई नलेज छैन, उहाँहरूलाई ज्ञान छैन के गर्दै हुनुहुन्छ भन्ने कुराको भने उहाँले 1% मात्रै इन्ट्रेस्ट रेट बढी तिर्नु भयो, उहाँहरूले नेगोसिएट गर्नु भएन, उहाँहरूले आफ्नो अधिकारको प्रयोग गर्नु भएन जुन बाहिरको सपिङ राइट हुन्छ, र उहाँहरूले 1% मात्रै इन्ट्रेस्ट रेट बढी तिर्नु भयो भने उहाँहरूले कहिलेकाहीँ चाहिँ 5 वर्षको 30 वर्षको दौरानमा चाहिँ 5 लाखको घर किन्नु भएको छ भने लगभग 1.5 लाख नै बढी डलर तिर्नुहुन्छ कि उहाँहरूलाई यो कुराहरू थाहा हुँदैन। अनि त्यस्तै सुरुमा पनि कतिपय लोनका टर्महरू हुन्छन् हैन, लेन्डरले राम्रोसँग एक्सप्लेन गरेर उहाँहरूलाई नबुझाएको खण्डमा हामी एज अ रियल्टर उहाँहरूसँग आएको डकुमेन्ट
पढिदिने, उहाँहरूलाई भनिदिने काम गर्यो भने बाहिरलाई एजुकेट गर्नुपर्छ। र घर भनेको अमेरिकामा घर किन्नु भनेको चान्चुने कुरा होइन, ठुलो इन्भेस्टमेन्ट हो, 30 वर्षसम्म टाउकोमा रहने ऋण हो होइन। त्यो नबुझिकन किनेको धेरै देखिसकेपछि कम्युनिटीमा यस्तो हुनु हुँदैन होइन। जसले किन्नुहुन्छ उहाँहरूले चाहिँ बुझ्नुपर्छ भन्ने मान्यताले मैले बाहिरलाई एजुकेट गरेर उहाँहरूलाई चाहिँ ट्रान्ज्याक्सन गराउँ भनेर यो फिल्डमा लागेको हुँ। र म यही नै चाहन्छु कि जतिपय जसले पनि घर किन्नुहुन्छ उहाँहरूले धेरै कुराहरू डिटेलमा बुझेर किन्नुपर्छ। र आई थिङ्क म त्यो बुझाउनको लागि सक्षम हुन्छु होला भनेर यो फिल्ड मलाई सुइटेबल लाग्यो र अहिलेसम्म म एकदमै इन्जोय गरिरहेको छु। हजुर, कति टाइम चाहिँ तपाईँले त्यो कुरामा रिसर्च गर्नुभयो त? यो कुरामा करिब मैले 6 महिना भयो होइन। मैले एकदम डिपली रिसर्च गरेको र अहिले पनि एज अ रियल्टर म एउटा अमेरिकन कम्पनीसँगै जोइन गरेँ। इन्डियन ब्रोकरहरू पनि हुनुहुन्छ, नेपाली ब्रोकरहरू पनि हुनुहुन्छ होइन। सबैले चिनजानको साथीहरू धेरै पनि हुनुहुन्छ, उहाँहरूले पनि आह्वान गर्नुभएको थियो आउनुहोस् मिलेर गरौँ भन्दाखेरि होइन मैले यहाँको कल्चर पनि बुझ्नुपर्छ, यहाँको कम्युनिटी पनि बुझ्नुपर्छ। अनि म यहाँ क्यालिफोर्निया एसोसिएसन अफ रियल्टर जुन छ अनि त्यसै गरी नेसनल एसोसिएसन अफ रियल्टरको त्यसको पनि मेम्बरसिप लिइसकेपछि के भइरहेको छ त अहिले रियल इस्टेट मार्केटमा त्यसको अप टु डेट एभ्री विकको मिटिङमा बस्ने गर्छु। अनि त्यसपछि उहाँहरूले दिएको डाटाहरू एनालाइसिस गर्ने गर्छु र त्यो कुरालाई चाहिँ एउटा विशेष गरी पहिला आफूले जानेन अरूलाई बुझाउन सकिन्छ भन्ने हिसाबले चाहिँ मैले डिपली अध्ययन गर्छु। र अहिले खास गरी यो इकोनोमिक क्राइसिस हुन्छ भन्ने यो हल्लाको जुन समय छ यो समयमा चाहिँ माहौल छ र यसको इम्प्याक्ट के हुन सक्छ इलेक्सन पछि भन्ने कुराहरूलाई चाहिँ बढी फोकसमा राखेर मैले मेरो बायरहरू अथवा सेलरहरू जो कन्सल्टेसनको लागि आउनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो कुरा मैले एजुकेट गर्ने गर्छु। हजुर, अनि हामीले तपाईँको बारेमा अब डिजे, इभेन्ट म्यानेजर अथवा अनि के रियल्टरको कुरा गऱ्यौँ र त्यसबाहेक अब हामी अर्को कुरा गर्दैछौँ कि तपाईँको आइडल पर्सन चाहिँ को हुनुहुन्छ अहिलेसम्मको? तपाईँले यत्रो कामहरू गर्नुभयो। अब यस्तो छ फोकस कुन फिल्डको आइडल भन्ने हुन्छ होइन। अब तपाईँको त धेरै फिल्ड छ नि त। धेरै फिल्ड छ, धेरै फिल्ड छ ओभरअल। अब यस्तो छ म बेसिकली फर्स्टमा जब मैले इनिसियल जब स्टार्ट गरेँ नेपालमा आफू 17-18 वर्षको हुँदाखेरि रेडियोमा रेडियो प्रेजेन्टरको रूपमा, त्यसपछि म त्यो रेडियो कालिका एफएम जुन भरतपुरमा रहेको छ त्यो रेडियोको प्रोग्राम कोअर्डिनेटरसम्म भएँ अनि प्रोडक्सन इन्चार्जसम्म भएँ। त्यो रेडियोको चेयरम्यान एमडी मिस्टर विक्रम पाण्डे जो मन्त्री पनि भइसक्नुभयो होइन, उहाँ पोलिटिक्समा पनि हुनुहुन्छ र उहाँ कन्ट्र्याक्टर पनि हुनुहुन्छ र त्यो रेडियोको चेयरम्यान पनि हुनुहुन्छ। त्यो बेला उहाँको जुन पर्सनालिटी थियो, उहाँको डिलिङ्स थियो, त्यो एउटा इन्सपिरेसन चाहिँ अभियसली थियो होइन। उहाँ धेरै पक्षबाट क्रिटिसाइज पनि हुनुहुन्छ विभिन्न कुरामा पोलिटिकली होइन, त्यतातिर म जान चाहन्न। तर उहाँहरूले जुन एउटा इम्प्लोइलाई गर्ने तरिका ट्रिट थियो, खास गरी म जुन रेडियो स्टेसनमा थिएँ अनि त्यसपछि जुन इम्प्लोइलाई दिने इन्भाइरोमेन्ट थियो र उहाँको जुन पर्सनालिटी थियो, आज पनि म प्रभावित छु होइन। त्यो काइन्ड अफ त्यो मेरो बेस थियो। त्यसपछि यता आएर काम गर्ने सन्दर्भमा पछि अमेरिका आइसकेपछि त विभिन्न व्यक्तिहरूसँगको भेटघाट होइन, धेरै हुनुहुन्छ त्यस्तो इन्फ्लुएन्सरहरू चाहिँ। तर आइडल चाहिँ म अझै पनि उहाँलाई सम्झिन्छु के। हजुर, तपाईँलाई जीवनमा कुन कुरा पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्छ? अब त्यो भनेको त सबैभन्दा ठुलो कुरा भनेको आफ्नो परिवारको साथ होइन। जब फ्यामिलीमा भइन्छ, फ्यामिली म्यान भइसकेको नाताले गर्दाखेरि फ्यामिली टुगेदर हुँदाखेरि, बुवा आमा साथमा हुँदाखेरि होइन, अनि आफ्नो एउटा मिसेससँग घुम्न जाँदाखेरि अथवा फ्यामिलीको क्लोजनेसको त्यो पल, त्यो क्षण चाहिँ मलाई जहिले पनि एकदमै महत्त्वपूर्ण लाग्छ र रमाइलो लाग्छ। हजुर, हजुरले यत्रो धेरै काम गर्नुभयो र अब न्यू जेनेरेसन नयाँ जो यस्तै इभेन्ट गर्ने अब डिजे बन्ने अथवा कसैको सोकिन हुन्छ नि अब रियल्टर बन्ने त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँले के एउटा सजेसन दिनुहुन्छ? यस्तो हुन्छ कहिलेकाहीँ के हुन्छ भने
मान्छेलाई आफैलाई थाहा हुँदैन कि म के चाहँदैछु होइन, मेरो लागि के राइट हो भन्ने थाहा हुँदैन। अनि उसलाई विभिन्न फिल्डमा कामहरू गर्न मन लाग्छ होइन, त्यो समय भएसम्म त्यो सबै ट्राई गर्नुपर्छ र त्यो ट्राई गर्दै जाँदाखेरि आफूलाई सेटिस्फ्याक्सन कहाँबाट मिल्छ त त्यो फिल्ड नै लानुपर्छ। पर्टिकुलर अहिलेको जमानामा आएर यो काम गर्दा मात्रै राम्रो भन्ने चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। जस्तो पहिला पहिला नेपालमा हुँदाखेरि हाम्रो बुवा आमाहरूले अथवा हजुरबुवा हजुरआमाले भन्नुहुन्थ्यो कि डक्टर बन्नुपर्छ, राम्रो काम हो, इन्जिनियर बन्नुपर्छ, राम्रो काम हो होइन। उहाँहरूको त्यो कुराप्रति मेरो सम्मान छ, तर मेरो सोचाइ चाहिँ के हो भने होइन, त्यस्तो जरुरी छैन। तपाईँ जे बन्नुहुन्छ, जे फिल्डमा हुनुहुन्छ त्यसमा डेडिकेसन चाहियो, त्यसमा तपाईँको रिसर्च चाहियो, अध्ययन चाहियो र जे गर्नुहुन्छ राम्रोसँग मन लगाएर गर्नु होइन, त्यो फिल्डमा अवश्य सक्सेस भइन्छ। र यो राम्रो यो नराम्रो भन्ने चाहिँ मलाई त्यस्तो पर्टिकुलर केही लाग्दैन। एज लङ एज तपाईँलाई त्यसले खुसी बनाएको छ भने चाहिँ त्यसमा लाग्नुहोस् र भने निरन्तरको डेडिकेसनले सक्सेस मिल्छ त्यो भन्न चाहन्छु। र खास गरी विदेशमा आएर कुनै पनि काम स्टार्ट गर्नको लागि अलिकति च्यालेन्जिङै हुन्छ होइन। इभन रियल्टर बन्नको लागि च्यालेन्जिङ हुन्छ, डिजे बन्नको लागि अभियसली त्योभन्दा बढी च्यालेन्जिङ हुन्छ होइन। अब इभेन्ट गर्नको लागि झन् धेरै च्यालेन्ज हुन्छ, यहाँको लहरू बुझ्नुपर्ने हुन्छ। त्यसमाथि हामीले आर्टिस्टहरू नेपालबाट ल्याउँदाखेरि इमिग्रेसनका समस्याहरू हुन सक्छन्। भोलि गएर आर्टिस्टहरू बसिदिनु भयो भने त्यसमाथि तपाईँ एउटा राम्रो इभेन्टमा अर्गनाइजर बन्न सक्नुहुन्न, समस्याहरू त्यहाँ आउन सक्छ होइन। तपाईँको रेपुटेसनमा दाग लाग्न सक्छ एम्बेसीमा। यो सब कुराहरू चाहिँ च्यालेन्जको रूपमाहरू आउँछन्, तर त्यसलाई कसरी फेस गर्दै जाने, त्यसलाई कसरी समाधान गर्दै जाने भनेर अगाडि बढ्न सक्नुपर्छ। आत्तिनु हुँदैन। जसरी बाहिरबाट झिलिमिली देखिन्छ सबै कुरामा झिलिमिली हुँदैन, त्यहाँ विभिन्न समस्याहरू हुन सक्छन्, तर त्यसलाई फेस गर्दै आफू डेडिकेटेड छ भने चाहिँ त्यसको सल्युसन पक्कै हुन्छ, यही भन्न चाहन्छु। ओभरअलमा चाहिँ तपाईँको यो सबै कामले चाहिँ तपाईँ नेपाली जनताहरूलाई, नेपाली जो हुनुहुन्छ यहाँ हुनुहुन्छ नेपालमा पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी कस्तो के सुविधाहरू अथवा कस्तो सेवाहरू पाइरहनु भएको छ तपाईँको? एकदमै ग्रेट क्वेसन। किनभने मैले भने म अमेरिकामा छु, मैले सायद यहाँको इभेन्टलाई बढी फोकस गरेर यहाँको जनताहरूलाई फोकस गरेर इभेन्टहरू गरेँ भने इकोनोमिक हिसाबले मैले बढी पैसा कमाउन सक्छु होइन। तर डिप सेटिस्फ्याक्सन कहाँ मिल्छ भने हामी सबभन्दा पहिला अमेरिकामा बस्दाखेरि एकजना नेपाली भेट्यौँ भने कति खुसी हुन्छौँ, ए नेपालको हजुर भनेर। अनि त्यसपछि बल्ल सोध्छौँ ए यो चितवनको हजुर भनेर, अझ चितवनको अझ रामपुरको हजुर भनेर त्यो बुझ्दै जाँदाखेरि कति खुसी मिल्छ, त्यो एउटा पक्ष भयो। अर्को पक्ष हामी नेपालबाट टाढा छौँ, तर नेपालको समाचारबाट अहिले पनि टाढा हुन्नौँ, किनभने काहीँ न काहीँ हामी रेकर्डेड न्युज भए पनि युट्युबमा हेर्छौँ होइन, मिल्यो भने न्युजहरू सुनिरहेको हुन्छौँ, बुझिरहेको हुन्छौँ। त्यस कारणले नेपालमा के भइरहेको छ हामीलाई यदा कदा थाहा भइरहेको हुन्छ, नयाँ गीत आयो थाहा भइरहेको हुन्छ होइन, नयाँ आर्टिस्ट एकदम चल्नुभयो, पपुलर हुनुभयो थाहा भइरहेको हुन्छ, तर डिरेक्ट गएर उहाँको सो हेर्न त पाइँदैन हामीले। नेपाल जान त सबैलाई सम्भव छैन। ती आर्टिस्टहरूलाई ल्याएर यहाँ इभेन्ट गर्न सक्दाखेरि चाहिँ हामीले त्यो फिल दिन्छौँ कि होइन। खास गरी नेपाली मुभी नै यहाँ चलाइदियो अथवा नेपाली एउटा ठुलो आर्टिस्टको कन्सर्ट गराइदियो भने कमसेकम, अथवा दसैँको बेलामा स्पेसल इभेन्ट गरिदियो भने कमसेकम नेपाल गएको फिल हुन्छ नि त। अनि यहाँ बस्नु हुनेलाई पनि नेपाल गएको फिल हुनु नै ठुलो कन्ट्रिब्युसन जस्तो लाग्छ मलाई। त्यस कारणले म कल्चरल पार्टमा चाहिँ यहाँ बस्नुहुने नेपाली भाषीहरूलाई चाहिँ त्यो कन्ट्रिब्युसन गरिरहेको छु भन्ने लागेर एकदमै सेटिस्फाइड छु। हजुरको फर्दर प्लान चाहिँ के छ त अब? फर्दर प्लान अब मेरो एकदमै राम्ररी अझै अध्ययनको साथ रियल स्टेट बिजनेसमा लाग्ने होइन, एजुकेट गर्ने, मेरो कस्टमर बायरहरूलाई फ्री कन्सल्टेसन दिने होइन, उहाँहरूलाई बुझाउने, उहाँहरूलाई कहिले पनि जब घर किन्नुहुन्छ र 30 वर्षको लोनको समयमा उहाँहरूलाई कहिले पनि पछुतो नहोस् कि मैले यो किन बुझिनँ होइन, मलाई किन थाहा भएन भन्ने कुरा। त्यस कारणले बढीभन्दा बढी त्यसरी चाहिँ मैले आफ्नो कस्टमरहरूलाई, आफ्नो क्लाइन्टहरूलाई सेवा दिने मेरो पहिलो त्यो योजना छ भने मेरो चलिरहेको योजना अन्तर्गतको इभेन्ट म्यानेजमेन्टलाई कन्टिन्युटी अभियसली दिन्छु म। यो कोरोना समस्या समाधान हुन साथ अझै
ठुल्ठुलो इभेन्टहरू गर्दै जाने मेरो योजना रहेको छ। रिसेन्ट मेरो इभेन्टको कुरा गर्नुहुन्छ भने अब अभियसली 1 वर्ष हुन लाग्यो। अहिलेसम्म नेपालमा पनि हुन नसकेको इभेन्ट हामीले गरेका थियौँ। एज अ इभेन्ट म्यानेजर म त्यसमा काम गरेको थिएँ। लास्ट इयर 4th ग्लोबल नेपाली फिल्म अवार्ड, जसमा हजुरको राजेश हमाल होइन, भुवन केसी अनि शिव श्रेष्ठ, निर शाह होइन, अनि त्यसपछि सबैजना लगभग 100 नेपालीज आर्टिस्टहरू आउनु भएको थियो कि यहाँ भव्य कार्यक्रम भएको थियो। त्यसरी राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ, निर शाहलाई एउटा स्टेजमा नेपालमा पनि उतार्न कसैले सकेका छैन। हामी सफल भयौँ होइन। हो त्यस्तै खालको इभेन्टहरू, अझै ग्रान्ड इभेन्टहरू हामीले यहाँ गर्न सक्यो भने यहाँको कम्युनिटीलाई पनि हामी नेपाल चिनाउन सक्छौँ नि त। त्यो पनि हो, नेपालीहरूलाई, यहाँ बस्ने नेपालीहरूलाई सेटिस्फ्याक्सन त मिल्छ इभेन्टमा गएर होइन। त्यो सँगसँगै यहाँकोले पनि के हो यो भनेर उत्सुकता दिनुभयो र नेपालबारे बुझ्न अझै बढी चासो दिनुभयो, अथवा त्यो इभेन्ट एटेन्ड गरिदिनु भयो भने चाहिँ हामीलाई बढी सेटिस्फ्याक्सन मिल्छ र त्यही नै मेरो प्रयास रहन्छ। हजुर, हामी चाहिँ कार्यक्रमको अन्तिमतिर आइसकेको छौँ र यस कार्यक्रमबाट हजुरलाई के भन्न मन छ भने प्लिज गो अहेड। सबभन्दा ठुलो कुरा चाहिँ यहाँलाई धेरै धेरै एप्रिसिएट गर्न चाहन्छु म, किनभने मलाई थाहा छ म आएको केही समयमा, अहिले पनि प्याटोफुट्टा समय मिल्यो भने चाहिँ मैले विशेष केही कुराकानी भयो भने म आफू पनि इन्टरभ्यू गर्ने गर्छु होइन, एउटा अनलाइन मिडियामा। इट्स नट अ जोक, यहाँले बिना कुनै इकोनोमिक बेनिफिटको होइन जुन किसिमको कार्यक्रम चलाइराख्नु भएको छ, आफ्नै लगानीमा त्यसको लागि एडिटिङको समय चाहिन्छ, अनि कहिले इन्टरभ्यू गर्ने, त्यसपछि गेस्टसँग अप्रोच गर्नु पर्यो, उहाँहरूको समय लिनु पर्यो, जुन किसिमले टाइम दिएर आफ्नो हबीलाई अगाडि बढाइराख्नु भएको छ, मलाई थाहा छ डाइरेक्ट बेनिफिट केही पनि छैन यहाँलाई। त्यसको लागि म एप्रिसिएट गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु फर्स्टमा। अनि सेकेन्डमा चाहिँ यहाँ हामी अमेरिकामा छौँ र हुन त मैले भनेर हुनेवाला केही पनि छैन, तर मैले चाहिँ के भन्न चाहन्छु भने हामी अमेरिकामा पनि नेपालको राजनीति गर्छौँ कि, चाहे त्यो टेक्ससमा होस्, चाहे त्यो क्यालिफोर्नियामा होस्, चाहे त्यो बल्टिमोरमा होस्, न्युयोर्कमा होस्, जुनसुकै राज्यमा होस् होइन, जहाँ नेपाली धेरै हुनुहुन्छ, नेपालको राजनीति गर्ने अनि एकले अर्कालाई होच्याउने, यो पार्टीको त्यो पार्टीको भन्ने किसिमका कुराहरू धेरै सुनिन्छ। इभन एनआरएनको निर्वाचनमा पनि हामीले त्यो कुरा देख्न सक्छौँ होइन। त्यो चाहिँ अझै कम हुँदै गएर, एकैचोटि त हट्छ भन्ने मैले अपेक्षा गरेको छैन सेकेन्ड जेनेरेसन नआएसम्म होइन, तर पनि हाम्रै जेनेरेसनमा अलिकति कम हुँदै गएर हामी नेपाली हो, एकले अर्कालाई कसरी सहयोग गर्न सकिन्छ, एकले अर्कोले गरेको कार्यक्रममा कसरी कन्ट्रिब्युट गर्न सकिन्छ, सफल बनाउन सकिन्छ भनेर लाग्न सकियो भने हाम्रो सेकेन्ड जेनेरेसनलाई अझै इन्स्पायर गर्न सकिन्छ। किनभने हाम्रो आउने बच्चा बच्चीहरूले त अब हामीले यदि त्यस्तो किसिमको इन्भाइरोमेन्ट गरिरहेछौँ, त्यस्तो किसिमको एकअर्काप्रति नकारात्मक दृष्टिकोण राखेको छौँ भने हाम्रो सेकेन्ड जेनेरेसनले चाहिँ के गर्छन्, वास्तै गर्दैनन्। त्यो कुरा त शिक्षण पनि र सँगसँगै वास्तै गर्दैनन्। हाम्रो एक्टिभिटिजलाई, नेपालको कुराहरूलाई लिएर वास्ता नगरिसकेपछि उनीहरू बढी यहाँका हुन्छन् होइन। त्यस कारणले हामी मिल्यो भने हाम्रो सेकेन्ड जेनेरेसन, हाम्रो पुस्ताको लागि राम्रो हुन्छ भन्न चाहन्छु। यो चाहिँ डिरेक्ट हाम्रै फाइदा हो। यही नै म तपाईँको कार्यक्रम हेर्ने सबैलाई एउटा विशेष अनुरोध गर्न चाहन्छु। मेरो बोली लाग्दैन मलाई थाहा छ, किनभने कतिपटक कतिजनाले स्टेजमा भनिसक्नु भएको छ यो कुराहरू, लागु भएको छैन, तर पनि म फेरि भन्न चाहिँ छोड्दिनँ, सकेसम्म सबैजना मिलौँ, एकअर्काको खुट्टा नतानौँ, यही नै भन्न चाहन्छु। हजुर, थ्याङ्क यू सो मच हाम्रो कार्यक्रममा आइदिनु भएकोमा। Keep touching with us, होइन? Sure. Once again, thank you so much. I really, really appreciate your time, and thank you for मलाई यो as a guest को रूपमा ल्याउनु भएकोमा म फेरि एकपटक धन्यवाद दिन चाहन्छु। Thank you. Thank you so much सन्दीपजी, हाम्रो कार्यक्रममा आइदिनु भयो र यति धेरै हामीलाई इन्फर्मेसनहरू दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र दर्शकबिनहरू, हाम्रो कार्यक्रम सोनिसा सो हेर्दै गर्नुहोला, हामीलाई फिडब्याक दिँदै गर्नुहोला, हामीलाई युट्युब, इन्स्टा र फेसबुकमा पनि फलो गर्नुहोला र किप वाचिङ सोनिसा सो भन्दै यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्ते, थ्याङ्क यू।